तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय यस श्रीमद् भागवत सप्ताह ज्ञानमा आज्ञा लगाउनु हुने पोखरेल परिवारज्यू, त्यसै गरी व्यास महासिंह गुरुदेव, गणेश महासिंह गुरुदेव, वाद्यवादकमा बस्नुहुने कलाकार मित्रज्यूहरू, भक्ति माती माताज्यू, वैराग्यमय पिताज्यूहरूमा म भाइ एन्जल मिश्राको तर्फबाट कोटी कोटी जतिजना हुनुहुन्छ त्यति नै चोटि राधे राधे भन्न चाहन्छु। राधे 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 राधे। भक्तवत्सल भगवानको जय, भजको आनन्दको जय हो। सबै तिम्रो के चढाऊ भन, के चढाऊ भन, छैन केही चढाउँछु यो मन इन्द्रको मन्दिर। यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। के चढाऊ भन, के चढाऊ भन, छैन केही चढाउँछु यो मन इन्द्रको मन्दिर। यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। राधे जलमा हरि थलमा नि हरि, थलमा